सिलिगुडी एसआईटीले शनिबार यस इन्स्टिट्युटको 25 वर्ष पुगेकोमा सिल्भर जुब्ली भव्य रूपमा पालन गर्यो। टेक्नो इन्डिया ग्रुपका संस्थापक तथा प्रबन्धक निर्देशक सत्यम रोय चौधरी तथा सिस्टर निवेदिता विश्वविद्यालयका चान्सेलरले विद्यार्थीहरूसित मिलेर 25 वटा बिरुवा रोपे। साझा एक सांस्कृतिक कार्यक्रमको आयोजना गरियो, जहाँ विद्यार्थीहरूले टेक्नो इन्डिया ग्रुपकी सह अध्यक्ष श्रीमती मौ रोय चौधरीलाई श्रद्धाञ्जली अर्पण गरे। विद्यार्थीहरूले आफ्नो आफ्नो सांस्कृतिक प्रतिभा प्रस्तुत गरे। सिलगुडीका प्रख्यात गायक श्री सत्यजित मुखर्जी, श्रीमती गौरी मित्रा र श्री आशिष कंश बानिकले आफ्नो प्रस्तुति दिएका थिए।